हेलो नमस्कार छ फेरि तपाईँहरूलाई यस यो मेरो च्यानलमा म अहिले चाहिँ झुम्का वारीपट्टि इटरी साइडमा चाहिँ म वारी छु। तपाईँले यो आसपासमा देख्न सक्नुहुनेछ यहाँ चाहिँ श्री मिराज नर्सरी पनि छ भने यहाँबाट चाहिँ म तपाईँहरूलाई बाटो जस्ट क्रस गरेर यता चाहिँ झुम्काको नहर छ, नहर चाहिँ काठमाडौँ जाने पारीबाट सिधै चतरा जाने बाटो छ भने म चाहिँ चतरा बसपाक यहाँबाट भित्र तपाईँले जस्ट अगाडि देख्नुहुँदैछ यहाँबाट भित्र छिराएर लानेछु तपाईँलाई आज एउटा चिटिक्क मिलेको जग्गामा बनेको सानो घर देखाउन गइरहेको छु। तपाईँहरू मेरो साथमा रहनुहोस्। म जग्गाको घरको मूल्य भिडियोको अन्तिममा भनेछु अनि तपाईँहरूले मन पऱ्यो भने इच्छा लाग्यो भने चाहिँ तपाईँले सिधै घरबेटीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि जति तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। यो चाहिँ नरवारीको झुम्का बजार हो भने म तपाईँहरूलाई चाहिँ नवकिरण यो बाटोबाट चतरा बस पार्क हुँदै नवकिरण बोर्डिङको छेउमा रहेको सँगै सटेको घर तपाईँले देख्न गइरहेको छु। लगभग यहाँबाट बढीमा घुम्दै जाँदा पनि 700 मिटरको दुरीमा मात्र छ। यही बाटो छिर्नुपर्छ र वार्ड कार्यालय पनि नजिकै छ। अनि यो बाटोबाट थोरै अगाडि पुगिसकेपछि चाहिँ चतरा बसपार्कमा पुगिन्छ। त्यसपछि म तपाईँलाई देखाउँदै लानेछु यो बसपार्कको भागहरू, वरिपरि यहाँको भागहरू तपाईँले देख्न सक्नुहुनेछ। यहीँबाट थोरै माथि गएर तपाईँहरूलाई म देब्रे लानेछु। अनि यो बाटोबाट चाहिँ म तपाईँलाई लानेछु जुन देखाउन रहेको घर चाहिँ नवकिरण बोरिङकैसँग सटिएको कम्पाउन्डसँग सटिएको घर छ र यो बाटो हामी भित्र छिर्नेछौँ। हजुर, म अहिले चाहिँ नवकिरण इङ्ग्लिस बोर्डिङ स्कुलको अगाडिमा छु। यो रामदिनी 5 सुनसरीमा पर्छ। अनि यो चाहिँ झुम्काबाट लगभग 700 मिटरको दुरीमा चाहिँ उत्तरतिर आउनुपर्छ भने यो बाटो चाहिँ सिधै जाँदाखेरि चाहिँ कालाबजार निस्किन्छ यो पिच बाटो। अनि मैले तपाईँहरूलाई देखाउन गइरहेको घर चाहिँ जुन यो स्कुलसँगै सटेको घर छ। घर चाहिँ सानो चिटिक्क परेको सानो परिवारलाई अझै 8-10 वर्ष चाहिँ मजाले काम दिने घर छ यो चाहिँ। अनि यो चाहिँ मुख 30 को छ भने चौडाइ चाहिँ 66 को छ। अनि यो 11 दुर माटोमा बनेको घर हो र यो बाटो चाहिँ पिच बाटो चाहिँ 28 फुटको बाटोको मा रहेको घर छ। तपाईँले देख्न सक्नुहुनेछ यही घर हो। अनि यहाँको आसपासमा बात भनेको चाहिँ सबै घरहरू बनिसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ एउटा घर बनेको छ अनि यतातिर घर पसलहरू दोकानहरू चलिरहेको छ र यहाँ घर बन्ने क्रमहरू जारी छ। अनि तलतिर तपाईँले गाउँहरू देख्न सक्नुहुन्छ। तल अर्को पनि ठुलो भवन देख्न सक्नुहुन्छ, त्यो चाहिँ सगरमाथा बोर्डिङ स्कुल हो। त्यो पनि बोर्डिङ स्कुलै हो, सगरमाथा बोर्डिङ स्कुल हो भने तल देखेको सेतो एकतले भवन तपाईँले देख्न सक्नुहुन्छ। त्यो चाहिँ यो वार्ड कार्यालयको वार्ड 5 को वार्ड कार्यालय हो भने यो सेतो घरको पछाडि चाहिँ चतरा बस पार्क हो र हामी झुम्का चोक चाहिँ यो बाटो सिधै जाँदाखेरि लगभग 700 मिटरमा हामी पुग्न सकिन्छ। यो घर चाहिँ अझै 8-10 वर्ष चाहिँ मजाले बस्दा पनि हुन्छ र मुख एकदम लम्बाइ चौडाइ मजाले मिलेको घर छ। तपाईँहरू जो इच्छुक हुनुहुन्छ तपाईँले नवकिरण बोर्डिङसँगै छटिएको घर हो, केही व्यापार व्यवसाय गर्छु भन्दा पनि एकदम राम्रो ठाउँ छ र चाहिँ जो तपाईँहरू इच्छुक हुनुहुन्छ तपाईँले सिधै यहाँ घरधनीको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ घरधनीको नम्बर दिएको छु र तपाईँहरूले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। अनि एक साइड चाहिँ नवकिरण इङ्ग्लिस बोर्डिङ स्कुलको भवन छ भने अर्को साइड चाहिँ अर्को ठुलो घर बनिसकेको छ। अनि यो घरको दाम चाहिँ 50 लाख राख्नुभएको छ र यहाँ चाहिँ अहिले चलेको रेट चाहिँ धुरको 4 लाखले चलेको छ। जो तपाईँहरू इच्छुक हुनुहुन्छ सिधै घरधनीको नम्बरमा चाहिँ कल गर्न सक्नुहुन्छ।